सब्स्क्राइब गर्नुहोस् स्मार्ट इन्फो नेपाललाई, छेउमै रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। साथीहरु, तपाईले भिडियोको डेमो देखिसक्नु भएको छ र डेमो देखिसकेपछि तपाईले यस्तो खालको भिडियो कसरी बनाउने हैन, विशेष गरी पछिल्लो समय टिकटकमा धेरै ट्रेन्डिङमा रहेको छ यो भिडियो। यस्तो खालको भिडियो कसरी बनाउने यसैको बारेमा आजको भिडियो विशेष रहेको छ साथीहरु। सदाको बसाइ जस्तै तपाईलाई स्वागत गर्न चाहन्छु म बिराई मगर। ल साथीहरु, भिडियोलाई ढिलाइ नगरी सुरु गरिहालौं। अब साथीहरु, तपाईले सिम्पली आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको नाम रहेको छ भिमो भनिएको छ, देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र साथीहरु, इन्स्टल गरिसकेपछि यसलाई तपाईले आफ्नो मोबाइलमा ओपन गर्नुहोला। त्यसको लागि तपाईको मोबाइलमा इन्टरनेट भने हुन जरुरी हुन्छ साथीहरु। ओपन गरिसकेपछि साथीहरु, तपाईले यहाँनिर विभिन्न खालको एडहरु देख्न सक्नुहुन्छ। त्यो एडलाई तपाईले ध्यान नदिएर यहाँ माथि देख्न सक्नुहुन्छ कन्टिन्यू टु एप भनिएको छ, यसमा एकचोटि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाई सिम्पली साथीहरु यहाँनिर आउनुहुनेछ र तपाईले कस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ त्यो भिडियोलाई चाहिँ तपाई सिलेक्ट गर्नुहोला। यहाँनिर जुनसुकै भिडियो तपाईले बनाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर म सिम्पली हैन यो भिडियोलाई लिए र यस्तो खालको जो अगाडि डेमो देख्नु भएको थियो त्यो भिडियो यहाँनिर रहेको छ साथीहरु। तपाईले यहाँनिर खोज्नु भयो भने सजिलै पाउन सक्नुहुन्छ। यहाँनिर म चाहिँ अहिले कुन भिडियो बनाउ त साथीहरु, यो फेरि अनलक भन्ने आयो भने चाहिँ तपाईले यहाँनिर सिम्पली इन्टु देखाएको छ यसमा क्लिक गर्नुहोला। यहाँनिर डिस्कार्ड गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर अहिले जस्तै डेमोमा देख्नु भएको थियो त्यो भिडियो बनाउन चाहनुहुन्छ भने पनि बनाउनु होला, अन्य भिडियो बनाउन चाहनुहुन्छ त्यो तपाईको इच्छाको भयो। यहाँनिर रह्यो यो भिडियो र यसलाई म सिलेक्ट गर्छु। त्यसपछि साथीहरु, तपाईको मोबाइलमा यहाँनिर एड बज्नेछ, तपाईले त्यो एडलाई चाहिँ फुल्ली हेर्नु होला। यसरी साथीहरु, एड हेरिसकेपछि तपाईले हैन एड बुझिसकेपछि तपाईले यहाँनिर आई गो इट भनिएको छ, यसमा एकचोटि क्लिक गरिदिनुस्। क्लिक गरिसकेपछि तपाईले जुन फोटोबाट तपाईले भिडियो बनाउन चाहनुभएको छ त्यो भिडियोलाई चाहिँ यहाँनिर सिलेक्ट गर्नु होला, सरी फोटोलाई। त्यसपछि यहाँनिर लोडिङ लिनेछ। फाइनली साथीहरु, यहाँनिर लोडिङ भइसकेको छ। अब केही बेर वेट गर्नुस्। यहाँनिर तपाईको भिडियो रेडी भएर आइसकेको छ साथीहरु। तपाईले यहाँनिर भिडियो हेर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ भिडियोको आइकन रहेको छ, यसमा एकचोटि क्लिक गर्नु होला। यहाँनिर प्रोसेसिङ भनिएको छ। यसरी साथीहरु, तपाईले सजिलै आफ्नो मोबाइलबाट यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ र तपाईले पनि सजिलैसँग बनाउनु होला भन्दै अर्को भिडियोमा तपाईलाई फेरि भेट्नेछु। त्यतिन्जेलसम्मको लागि छुटिन्छु। नमस्ते।